कहिले मादलबाग बोलाउँछ राजा ठेगाना लाउनु पर्छ अघि प्रचण्डले बोल्नुभयो राजा ठे बाबा ठेगाना लाउने त अघिल्लो दसैँमा म दसैँसम्म म पानी पाउँछु नेपाल काठमाडौँलाई अर्को दसैँ आउँला कोही पाएको त म देखिनँ गर्न सक्ने गर नगर्ने नगर तर अगर ठाउँ छैन केही गर्ने भने नबोल आज अगर बाँसकोराले गरौँ भनेको हो डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ भ्रष्टाचारको त कुनै दिन नभएको कुरै छैन हेर्नुहोस् त यस्तो मुल्क हामी भयौँ भरतपुरको त्यहाँ चितवनको त्यहाँ जुन त्यो न्याय दिनुभएको असाध्यै सन्तुलित निर्णय जो त्यो पुलिसहरू जो त्यो गर्ने जसलाई सस्पेन्ड गरे तिनलाई केयरकार गर्नुपर्ने ठाउँमा त्यो सबै नगरेर खालि डिएनए भएर हामीले झुक्काउँदै झुक्काउँदै गए आज निर्मल हत्याकाण्ड म भ्रष्ट हुन भ्रष्टाचार गर्न दिन्न भनेर भनेका छन् सही रोगलाई सही चाहिँ समर्थित तर औषधि पटक्कै गर्न सक्दैन पोइन्ट टु पोइन्ट मैले आज जवाफ दिनुभएको छ भिजारीजीले कुरा उठाउनु भएको हो उहाँले आफ्नो चाहिँ अलिकति कडै हिसाबले उठाउनु भएको थियो र सुरेन्द्रजीले जवाफ संयम हिसाबले खुब राम्रोसँग दिनुभएको थियो र के मैले बुझेँ भनेदेखि हामीहरू मिलेरै बस्नुपर्ने छ यो खालि हामीले एकअर्कालाई चाहिँ दोष लगाएर गाली गरेर चाहिँ हुँदैन कि हामी क्यो हामी एउटै नेपालमा बस्नु छ यो पृथ्वी नै यति सानो छ कि केही पनि छैन पृथ्वी पृथ्वी त हेऱ्यो भने ब्रह्माण्ड त केही पनि होइन त्यसमा सानो मुलुक नेपाल छ नेपालको पनि सानो ठाउँ काठमाडौँ छ त्यसको पनि हामी सानो कोठामा बसिरहेको छौँ किन हामी झगडा गर्ने ठाउँ होइन कि हामी अब मिलेरै जानु पर्यो नेपाल मैले हेर्नुहोस् 7 साल मैले बच्चा थिएँ तर मैले अनुभव गरेँ बचपनको हिसाबबाट जिन्दाबाद मुर्दाबाद आयो भनेर हामी दौडिन्थ्यौँ बच्चा त्यो 17 साल मैले केही अनुभव गरेँ त्यसपछि आएर 36 सालमा डाइरेक्टली भागे लिएँ जन्मसङ्ग्रहमा 46 सालदेखि अरेस्टै हुन पुग्यौँ 62-63 त कर्फ्यू नै तोडेर हामी गएका हुन्छ त्यसबेला मलाई सुरेन्द्रजीले भने जस्तै मलाई कालखण्डमा मलाई कङ्ग्रेसी पनि भने मलाई एमाले पनि भने मलाई माओवादी पनि भने अस्ति ओलिजी गएपछि मलाई विप्लवको पनि भने म नेपालको हितको लागि बोल्दाखेरि जनताको हितको लागि बोल्दाखेरि बाबा यो मुलुकलाई उठाउँ सबै मिलेर भन्दाखेरि चाहिँ हामीलाई अनेक किसिमको दाग लाग्छ जुन सुरेन्द्रजीलाई पनि अहिले त्यही दाग लाग्यो कि राजालाई भेट्दाखेरि उनी भए अब एकदम राजावादी भए राजा फर्केर आउँछ तुरुन्तै प्रति क्रान्तिकारी चाहिँ अब हामी भयौँ भने पूर्व राजालाई भेट्दाखेरि त्यो हुन्छ एउटा कुरा मात्रै अहिलेको नेताहरू म सोध्न चाहन्छु मैले यति वर्ष 17-7 साल आएसम्म भन्दाखेरि म मुलुकलाई एकत्रित हेर्दाखेरि केही प्रगति भएको जस्तो चाहिँ देख्छु तर भित्रभित्रभित्र इमारतहरू खडा भए तर भित्रभित्र धमिराको गोलो जस्तो गरे चाहिँ भ्रष्टाचार यति यति गहिरिएको छ र दण्डहीनता यति प्रसर पाएको छ कि त्यो अवस्था चाहिँ बढ्दै गइरहेको छ यसले त्यो सबै इमारत जुन बनिया छ ढल्ने अवस्थामा छ अब यो कुरा गर्दाखेरि हामीले प्रति क्रान्ति आउँछ भनेर हरेकचोटि किन भन्छौँ भन्नै पर्दैन प्रति क्रान्तिसँग त्यो व्यक्ति डराउँछ जसले क्रान्ति गरेर जनताले चाहेको कुरा गर्दैन जनताले सुशान्ति दिँदैन जसले जनतालाई सुशान्ति र सुशासन दिँदैन तिनले मात्रै डराउनु पर्यो प्रति क्रान्तिसँग राम्रो सुशासन देऊ भ्रष्टाचारलाई कम गर विकासतिर जाऊ आफै मात्रै नखाऊ आफै मात्रै नरह अहिले ओलिजी जानुभएको सिङ्गापुरमा के भन्नु छैन उहाँको प्रधानमन्त्री हो 2/3 मत जित्दा छ हाम्रो प्रधानमन्त्री हो तपाईँ सबै कुरा हाम्रो प्रधानमन्त्री हो र उहाँको किडनी फेरिहाल्छ किडनी फेरिएर 12 वर्ष त्यो चढ्नु ठुलो कुरा हो हामी उहाँलाई बधाई दिन्छौँ राम्रो कुरा हो एज अ डक्टर एकदम राम्रो कुरा हो अब अहिले त्यो किडनी अलिक बिग्रिनु गएको छ त्यसको लागि उहाँ सिङ्गापुर नै जानुपर्छ कि हामीसँग त्यो प्रविधि छैन जानुको ठिक छ पैसा खर्च पनि भएको छ त्यो पनि म हामीले टटाउनै चाहन्छु मलाई कुनै हिचकिचाउ छैन तर एन्सेल जस्तो पैसा जानु मेलेन्टी जस्तो खतम हुनु वाइट बडीमा पैसा खतम हुने सुन काण्डमा त्यो हुनु यस्तो हुँदाखेरि अनि हामीहरूले के भन्ने त सही हिसाबबाट पैसा खर्च गर्नुहोस् तर अघि उहाँले भन्नुभयो कसैलाई खुट्टा दुख्यो अमेरिका कसैलाई घाँटी दुख्यो बेलायत यसरी चाहिँ यसरी हाम्रो पैसाको दुरुपयोग गर्न चाहिँ पाइँदैन त्यो भएको छ मैले पञ्चायत कालमा 45 सालको एन्डतिर मैले यही कुरा भनेर मैले राज्यमा गरेको विरोधबाट अनि बिर अवस्था के भएको थियो त्यसबाट भने पञ्चायत आएमा एन्डतिर माइन्ड यु
पञ्चायतमा त्यस्तो विधि भ्रष्टाचार थिएन जो आज त पञ्चायतको एन्ट्री हेर्ने हो भनेदेखि आजको भ्रष्टाचार कमसेकम 150 गुणा भन्दा बढी भएको छ भ्रष्टाचार मैले आँखाले देखेको छु अनुभव गरेको छु पञ्चायतको एन्ट्रीमा विरोधमा काम गर्दै थिएँ एक दिन म राउन्ड लिँदै थिएँ र मैले त्यहाँ नर्स भने सिस्टर यो बिरामीलाई सिटामोल दिनुहोस् कहाँ डाक्टर साहब सिटामोलमा आएको कति दिन भइसक्यो माइन बी हस्पिटलमा सिटामोलको कुरा गर्दाखेरि छैन अरे सेलाइन चाहिँ चढाइदिनुहोस् सेलाइन आएको कति दिन भइसक्यो हप्ता भइसक्यो अनि मैले भने बाप रे बाप त्यही बेलामा तत्काल त्यस बेलामा पञ्चायतको चेयरम्यान नवराज सुबेडीलाई हुकुम परवानगीबाट सर्भाइकल स्पन्डिलोसिस जहाँ सबै हुन्छ घाँटी अलिकति अरटुने तिनको लागि डक्टर दिएर अमेरिका पठाएको थियो हुकुम परवानगीबाट र मैले भने प्रेस कन्फरेन्स म र डक्टर शम्भु पहाडी जो बेला त्यस बेला कृष्णप्रसाद भट्टराईजीको डाइरेक्ट डक्टर हुनुहुन्थ्यो हामी दुईजनाले प्रेस कन्फरेन्स बोलाएर यस्तो अवस्थामा हामी काम गर्दैनौँ यो व्यवस्था जनताको लागि होइन यो खालि ठुला बडाको लागि मात्रै हो भनेर हामी राजीनामा गरेर निस्किएका व्यक्ति हौँ तर आज यो भ्रष्टाचार देख्दाखेरि हामीलाई कस्तो लाग्यो होला आजको कुरा ओली गर्मा के पनि छैन जाउँ स्वस्थ भएर आउँ किनभने दुई तिहाईको मत उनीसँग छ उनले नेपाल स्थिरता दिन सक्छन् उनले समाज चाहिँ सही ठाउँमा जाने म भ्रष्ट हुन्न भ्रष्टाचार गर्न दिन्न भनेर भनेका छन् सही रोगलाई सही चाहिँ समाते तर औषधि पटक्कै गर्न सकेनन् डायग्नोसिस गरे तर यति पनि त्यो माछाले समाज माछा चिप्लेर भागिसकेका छैन पटक्कै गर्न सकेनन् यो कुरा पक्का अब यो भिडियो कन्फरेन्सको कुरा गर्यो भने विद्यार्थीले जुन कुरा भन्नुभयो कि हामी हो आइटीमा अगाडि बढौँ नेपाल एकदम अगाडि बढ्यो हे बाबा हामी त के चाहन्छौँ भने मेरो त हिलामे सडकले ठिक गर्यो मेरो त्यो बाटोमा जमी हिलामे भएर हरेक दिन बस कस्या छ कहीँ त्रिशुलीमा त कहीँ कहाँ त्यो रोकथाम गरिदियो हाम्रो चाहिँ जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो आज नेपाल एयरलाइन्स ओसाका एक त्रिपुरी भन्दा कत्रो ठुलो न्युज भएको छ रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन् आज थाई एयरवेज कहाँ छ हामी कहाँ छौँ ए बाबा हामीलाई आइटीको त्यो प्रविधि देखाउनु पर्दैन हामीलाई त नेपालमा देऊ हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो हामीले मेलाम्चीको लागि भनियो हाम्रो मन्त्रीजीले भन्नुभयो अब त्यो मन्त्रीजी पनि कसरी मन्त्रीजी भन्नुभयो थाहा छैन बिहाबारीबाटै मन्त्रीजी भएको हो र उहाँले भन्नु अघिल्लो दसैँमा म दसैँसम्म म पानी खुवाउँछु नेपाल काठमाडौँलाई अर्को दसैँ आउँला खोइ फाएको त म देखिनँ र त्यसपछि उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ त्यो त प्रधानले राख्न मिल्दैन तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु हो अब अहिले भन्नुहोस् न प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो अब हाम्रो उहाँको चाहिँ द ग्रेट सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ उहाँ भन्नुहुन्छ कि यो भएकै होइन अब या त प्रधानमन्त्री तैँले किन यसो भनिस् भने निकाल्नै पर्छ बिकज प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि खतम अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छे निकालिएछ त्यो पक्का कुरा हो आज अगर बाँसकोटाले गलत भनेको हो डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ त्यो गर्ने हिम्मत छ कि छैन त्यो गर्ने प्रतिबद्धता छ कि छैन त्यही हो हामीले बोलेको गलत ठाउँमा गलत भन्नु सक्नुपर्छ राइट ठाउँमा राइट भन्नुपर्छ ओलीजीले कुनै जुन कुरा राम्रो गर्न मान्छ विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नु भने हामीले के भन्नु थाहा छ हेर्नुहोस् हामी पनि विप्लवको टचमा छौँ मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ खालि मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ न त भने दुर्घटना हुन सक्छ भनेर उहाँले हामीलाई भनेको हो त्यसैले त्यो मेसेज सुरेन्द्रजीले दिएको पनि हो तर त्यो अब तत्काल उहाँहरूको आउनु भएन दुर्घटना त भयो त्यो त केही दिनमा त मान्छे मार्यो फेरि मार्यो फेरि मार्यो फेरि समात्यो त्यस्तो भएको छ र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि म हामी समात्दैनौँ भनेर त्यो पनि उहाँले गर्नु तर पछि समात्नु मार्यो त्यसैले हामीले त प्रयास गर्ने हो यो मुलुकलाई अगाडि ल्याउनुलाई के गर्ने भनेको प्रयास गर्ने हो तर त्यो प्रयास गर्दाखेरि म माओवादीले भए या म विप्लवले भए या सुरेन्द्री राजाले भयो त्यसो भन्नु चाहिँ हुँदैन त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी मिलेर बस्ने आज कङ्ग्रेस छँदै छैन प्रतिपक्ष त छँदै छैन हामी नै हो प्रतिपक्षी तपाईँ मिडिया नै हो आज प्रतिपक्षी एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईँको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त
कुनै दिन नभएको कुरै छैन. हेर्नुहोस् त, यस्तो मुलुक हामी भयौँ. हो, भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र त्यो पोखरीमा हात्ती पस्दा पनि केही हुँदैन. हाम्रो सानो पानीको भाँडो त भगेर पस्दाखेरि फ्याट फ्याट फ्याटफ्याट हुन्छ. त्यस्तो अवस्था छ हाम्रो. त्यसैले हामी कहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम पार्छ. तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ, यति भ्रष्टाचार छ, अनि कसरी हामी भ्रष्टाउन सक्छौँ? अब माननीयज्यूहरू, हाम्रो सांसदहरू, उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो. म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छ. हामी त पैसा दिएको छ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानुभएको छ. उहाँले काम गरिदिनु पर्यो. म बिरानी जेल भन्दिनँ, उहाँलाई म डेली नै देख्छु. उहाँले चाहिँ नि त्यो अप्पर हाउसको चाहिँ नि जहिले पनि बिरानी जेलमा देखेको छु. त्यहाँ म अन्याय भन्न सक्दिनँ. उहाँले बोल्नु पनि खान्छ, गर्नु पनि खान्छ, तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देख्दैन, प्रतिपक्ष नेताहरू पनि देख्दैनन्, कोही पनि देख्दैन. अनि खेरि हामीले लोकतन्त्र फस्टायो, कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टको डिबेट गर्न त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रस्टरुम घेराउ गर, रस्टरुम घेराउ गर, सरी है, रस्टरुम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर, डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने. भारतमा हेर्नु डिबेट हुन्छ, यहाँ डिबेट गर्न सकेन. बिरानीजी डिबेट गर्नुहुन्छ, त्यो मैले देख्नुहुन्छ, राम्रोसँग डिबेट गर्नुहुन्छ. तर तल्लो आउनुहुन्छ, यति चित्त बुझेन, गयो रस्टरुम घेराउ गऱ्यो, वाकआउट गऱ्यो, सिन्धु वा यति बेला उहाँले जहाँ पठाएको इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो. केही गर्नु छैन, कुनै बहस छैन, केही छैन. त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन. हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन. नत्र पनि यो वला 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 भनेर पृथ्वीनारायण शाहले जसरी वला वला भनेर चाहिँ यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वला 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 नगरौँ, यो हौवा नदेखाउँ. राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैनन्. अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए, अब कहिले मादर बाल बोल्नुहुन्छ, राजालाई ठेगान लाउनु पर्छ. अस्ति प्रचण्डले बोल्नु भयो, राजा ए बाबा ठेगान लाउने त लगाइदिउँ नि, ठेगान के लगाउनु, जेल हाल्ने भयो, हालिदिउँ न, म पक्रेर गइहाल्छु, हेरौँ न, लगाएर हालिदिउँ जेलमा, किन बोलिरहनु, गर सक्नु भए गर, नगर भए नगर, तर अगर ठाउँ छैन केही गर्ने भने नबोल. नेताहरू कतिबद्ध बोलेका छन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछ, कहिले कुबाको बारेमा बोल्छ, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरामा कोही बोल्दैन, कोही पनि बोल्दैन. त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ. समस्या छ भ्रष्टाचार र दण्डहीनताको, समस्या छ नेताहरू राजा महाराजा भइदिए, त्यो मैले भने होइन, प्रचण्डले मात्रै अस्ति भनेका छन्, प्रचण्डले अस्ति भने कि हामीले सायद राजा राजा त फाल्यौँ तर राजाहरू अरू जन्माएछ भनेर प्रचण्डले खुद भनेका छन्. भनेदेखि राजा महाराजा हामी जन्माइरहेका छौँ. एकदम ठाँट बाँट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त, कति छ, खोइ त जनताले, जनताले के भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खन्दिया छन्, यत्रो ढङ्गबाट परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन, के भन्यो भने जो पनि सोध्यो मेलम्ची, जो यो के भयो मेलम्ची, हिलो किलो भयो मेलम्ची, तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कति खाल्डो त पुर्देऊ, अन्त खाल्डो पनि नपुर्ने. अब मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोटल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ. अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकारको कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोटल वाटरको चाहिँ नि उद्घाटन गर्न उहाँ जानुहुन्छ भनेदेखि उहाँलाई के इन्ट्रेस्ट बेलम्ची लगाउने, जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिँ नि यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोटल वाटरलाई फाइदा हुने हो नि त. यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो, यो व्याप्त भ्रष्टाचार हो. र भ्रष्ट आचरण पैसा बात हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो, र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ. र अर्को के थियो हामीले, अब रवि हामी चाहेको, मैले हिजो जुन मैले अस्तिको दिन जुन पढेँ, भरतपुरको चितवनको जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो. त्यसमा दुई तिनवटा कुरा उहाँले प्रश्न गर्नु भएको छ, जुन हामीले पनि सोचिसकेका थियौँ त्यो युट्युब हेर्दाखेरि, त्यो जो व्यक्ति बुढा श्रेणी मर्न हो, आत्महत्या भनौँ, हत्या भनौँ, जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन,
त्यो कसैले समातेको छ त्यही एउटा शब्द पनि ठ्याक्क बोलिया छ अब त्यहाँको मान्छेले पछि लानु पर्थ्यो को हो त्यो के हो त्यो त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ दोस्रो कुरा त्यो न्यायाधीश के भन्नु भएको थियो लुगा फोटो खिच्दाको लुगा र झुन्ड्याएको लुगा अर्कै छ त्यो दोस्रो अनुहारमा चाहिँ सन्तुलित हो त्यो त्यस्तो कुरा भन्नु भएको चोट पटक घाउ लागेको छ उहाँलाई कसरी उहाँ आफै झुन्ड्याएको भएर त्यो पनि आयो सो तिनवटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ त्यो भिडियो कुन बेला खिच्यो तत्काल मर्नु अगाडि खिच्याउ कि त्यही दिन अगाडि पनि खिच्याउनु सक्छ भनेर उहाँले त्यो आउनु भएको छ त्यसरी त्यो सन्तुलित त्यो निर्णय आएको छ अब त्यसमा उहाँले बिडाजीले भन्नु छानबिन हुन्छ न्यायालयले पछि एउटा डिसिजन गर तर हामीलाई शङ्का कहाँ परेको निर्णय हत्या काट्नु अहिले नेपालमा मापदण्डिएर परेको एउटा मेलम्ची परेको छ यो सरकारको गतिविधि आइटीको जाने त्यो सेल्फ त्यो भिडियो कन्फर होइन सरकारको गतिविधि मेलम्चीको मापदण्ड छ मेलम्ची दिन नसक्ने जेलसम्म सरकारले राम्रो काम गरेर भन्न सकिँदैन त्यो मापदण्ड हो त्यस्तै गरेर यो हत्याकाण्ड जति जे हुन्छ नि यस्तो कुरा चाहिँ निर्मला हत्याकाण्ड मापदण्ड भएको छ जसरी त्यहाँ सबै कुरा लुकाइयो के गर्यो डिएनए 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 भन्दा नि हामीलाई थाहा थियो कि त्यो डिएनएले के गर्नेवाला छैन त्यहाँ तर डिएनएले भन्दा त्यही डिएनए भएन भयो यो हो त्यो हो यो धोइयो यो लुगा धोइयो भन्दा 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 जो त्यो पुलिसहरू जो त्यो गर्ने जसलाई सस्पेन्ड गरे तिनलाई केयरकार गर्नुपर्ने ठाउँमा त्यो सबै नगरेर खालि डिएनए भएर हामीले झुक्काउँदै झुक्काउँदै गए आज निर्मला हत्याकाण्ड गयो त्यस्तै गरेर त्यो मापदण्ड हेर्ने हो भनेदेखि यो काण्ड पनि त्यसै गरेर बिराउनेवाला छ त्यसरी चितवनमा जुन त्यो ठुलो जनआन्दोलन भयो जुलुस निस्क्यो मलाई लाग्छ कि सरकारसँग विश्वास नभएको सरकारसँग आक्रोशित हुनले जसरी निर्मला हत्याकाण्ड तिमीहरूले त्यहाँनिर लुकायो तिमीहरूले त्यसलाई कम्प्लिट वासआउट गरिदियो त्यसमा कुनै निर्णय भएन त्यसै गरी तिमीहरू यो पनि त्यही गर्छ र निर्दोषलाई दोष ठहराउँछ दोषीलाई निर्दोष गराउँछ जुन निर्मला काण्ड हत्याकाण्ड भएको थियो एउटा लाखौँ गाडा ल्याएर चाहिँ उसले चाहिँ मैले बलात्कार गरेर जस जुन किसिमको गरिएको थियो जनता त्यसैमा गर्छु त्यसरी मापदण्ड अहिले नेपालमा हाम्रो यो सरकारहरूले गरे अब होइन मेरामजी सरकारको काममा देखिन्छ यस्तोमा चाहिँ नि निर्मला हत्याकाण्ड बिकामा बेन्च मार्क भइसकेको छ त्यसरी यो सबै गर्दाखेरि मेरो विचारमा चाहिँ नि त्यो आक्रोशित भूल थियो जनता सरकारसँग विश्वास हटेको अवस्था छ त्यो अब अहिले पनि बिडाजीले भन्नु हो कि हो ठिक छ सरकार ठिक छ चाहिन्छ तर साँच्ची के भन्ने हो भने अहिले सरकारसँग मान्छे आक्रोशित छन् विश्वास पटक्कै छैन नेताहरू मोटाए उनीहरू राजझोटा भए यो पक्का छ सबैको मुखमा त्यही छ यो त्यसै भइमा भोले पनि होइन भएको त्यही छ देखेर रा जमाए रवा सबै धुमधाम सबै छ त्यसैले अब यो चेन्ज हुनु पर्यो तपाईँहरू त पार्लियामेन्टमा हुनुहुन्छ तपाईँहरूले आफ्नो साथीहरूलाई पनि अब अलिकति संयम अप्नाऊ सिम्पल लिभिङ जनताले जे खान्छ त्यसै गरी खाऊ जनताले जे भोग्छ तिमी पनि त्यसै गरी भोग जनता जस्तै भइदेऊ न हामीले तिमीलाई जनताको सेवा गरेर पढाएको हौ त्यही कारण जनताको मालिक भएर निस्क्यौ प्रचण्डले अस्ति त्यही भने त्यही कुरा भने त जुन हामीले भनेको छ भनेपछि उसलाई पनि लागेको रहेछ नि त तर उसले पनि त्यही उल्टो काम गरिरहेको छ नि त उसले पनि त धुमधामसँग चलेको छ नि त उनको पनि त्यो कुनै मैले एकदम तल्लो स्तरको एउटा माओवादी कार्यकारी थिएटरमा देख्दिनँ त्यसैले भोलि मैले एउटा मान्छे भनेको थियो जुन चेन्ज म गर्न चाहन्छु नि पहिले त्यो चेन्ज मै आफैमा गर भनेर भनेको थियो महात्मा गान्धीले महात्मा गान्धीले भने म जुन चेन्ज ल्याउन चाहन्छु त्यो चेन्ज पहिले मैले आफैमा देखाउनु पर्छ भनेको थिएँ त्यही कुरा प्रचण्डमा लागु हुन्छ त्यही कुरा चाहिँ सबै लागु हुन्छ मलाई पनि त्यो लागु हुन्छ अगर म डाक्टरी भएर म भन्छु कि मान्छेलाई पर्द पैसा दिएछ हामीले जनताको राम्रोसँग सेवा दिन सकेछ भन् सकेको छैन भनेर भन्ने हो भने मैले पहिले त्यो सच्याउनु पर्छ आफ्नै क्लिनिकमा मैले त्यो चाहिँ मैले गर्नुपर्छ नत्र पनि म हिपोक्रेट हुन्छु र त्यो हिपोक्रेट म हुन चाहदिनँ लुट्न सके लुट यो त्यसको नम्बर वान चेन्ज हो माने मेरो हातमा झाडु बनाउँछ पैसा मेरो सरकारसँग छ मैले आफ्नो कार्यकर्तालाई जसलाई आसे पासे सबैलाई भन्न पाइहाल्छु सो किन यहाँ गर्ने सानो कुरा भए पनि बाहिर जो अहिले सूर्य केसीतिर भन्नु मैले पनि नवरा सूर्य केस दिइहालेँ त्यो त्यहाँनिर एउटा कुरा त्यो ठुलो कुरा त्यो छ दोस्रो कुरा कहिले कहिले यहाँ गर्न नसकिने उपचारहरू चाहिँ नि कमिटी बसेर पञ्चायत कालमा हामीहरू विरोध हुँदाखेरि कमिटी बस्ने त्यो कमिटीले चाहिँ नि हो यसलाई चाहिँ बाहिर पढ्न पर्छ भनेपछि सरकारले पठाइदिन्छ त्यो पनि हो